हेलो बीएससी फिजिक्स फर्स्ट इयरको साथीहरुलाई फेरि पनि स्वागत छ। आज हामी फेरि पनि बीएससी फिजिक्स फर्स्ट इयरको मेकानिक्सको फ्लुइड डायनामिक्समा लगतै टपिकहरु हामीले जुन यो भन्दा पहिलो भिडियोमा डिस्कस गर्यौं त्यसको लगतै टपिकहरुमा डिस्कस गर्ने छौं। आज यो भन्दा अगाडि भिडियोमा हामीले डिस्कस के गर्यौं भन्दा स्टोकले दिएको स्टोक ल माथि डिस्कस गर्यौं। जब स्टोकले आफ्नो स्टोक ल दिए तिनले लगतै मोसनमा भएको फ्लुइड पार्टिकल्स माथि अब्जर्भ गरेर तिनीहरुले देखाएको बिहेभियरको अकॉर्डिङ कन्क्लुजन दिए, जसलाई हामी स्टोक्स एजम्पसन फर बिहेभियर अफ पार्टिकल इन अ फ्लुइड भनेर पढ्ने गर्छौं। जब स्टोकले आफ्नो यो एजम्पसन दिए त्यो एजम्पसन चाहिँ हाम्रो मद्रासी अपरिचित फिल्मसँग म्याच खान जान्छ। अपरिचित फिल्ममा के हुन्छ, एउटा हिरो हुन्छ जसले डबल क्यारेक्टर देखाउँछ र त्यो डबल क्यारेक्टर देखाउनलाई बिचमा एउटा कन्डिसन हुन्छ जसलाई स्विचिङ कन्डिसन भन्दा फरक पर्दैन। स्विचिङ कन्डिसन हुन्छ जसले गर्दाखेरि क्यारेक्टरमा स्विच आउँछ। त्यो एउटै मान्छे हो तर त्यो मान्छेले देखाउने बिहेभियरमा फरक आउँछ। त्यो मान्छेले नर्मल बिहेभियर देखाउँछ एकचोटी र जब कन्डिसन आउँछ, कन्डिसन आएपछि त्यो स्विच हुन्छ, क्यारेक्टर स्विच भएर अर्कै बिहेभियर देखाउँछ। हो, मोसनमा भएको लिक्विड्सको पार्टिकलले देखाउने बिहेभियरमा पनि सेम यही हुन्छ। मुभीको स्टोरीमा हामीले ध्यान दिनुपर्ने मेजर कुरा चाहिँ के छ, एकदम मेन कुरा चाहिँ के छ भन्दाखेरि मान्छे सेम हो, त्यसले देखाउने बिहेभियरमा फरक आएको हो एउटा स्विचिङ कन्डिसनले गर्दा, तर मान्छे सेम हो। त्यसरी नै मोसनमा भएको फ्लुइड्सको पार्टिकलले पनि बिहेभियर एउटा स्विचिङ कन्डिसनले गर्दा बिहेभियरमा फरक ल्याएको, तर हाम्रो लिक्विड चाहिँ के हो, मोसनमा भएको फ्लुइड हो। हामीले फ्लुइड मात्र भन्यौं भने मोसनमा नभएको फ्लुइड पनि काउन्ट हुन सक्छ। त्यही भएर हामीले के भन्नु पर्यो, हामीलाई चाहिँ मोसनमा भएको फ्लुइडकै कुरा आउनु पर्यो। त्यही भएर हाम्रो के हो, जसरी उता मान्छे सेम थियो यसरी पनि लिक्विड सेम हो, मात्र त्यसले देखाउने बिहेभियर फरक हो। जुन चाहिँ के हुन्छ, सर्टेन कन्डिसन जसले चाहिँ लिक्विडमा भएको पार्टिकलले देखाउने क्यारेक्टरलाई स्विच गरिदिन्छ र त्यो स्विचिङ कन्डिसन के हो भनेर जान्दाखेरि हाम्रो क्रिटिकल भेलोसिटी भनेर जान्छौँ। स्विचिङ कन्डिसनलाई हामीले के भन्छौँ, क्रिटिकल भेलोसिटी भनेर जान्छौँ। र क्रिटिकल भेलोसिटी के हो त, क्रिटिकल भेलोसिटी भनेको यस्तो भेलोसिटी हो जसले चाहिँ के गर्छ, मोसनमा भएको फ्लुइड्स पार्टिकलले कस्तो बिहेभियर देखाउँछ, कतिखेर कस्तो बिहेभियर देखाउँछ भन्ने कुरा थाहा हुन्छ। हामीले फ्लुइड लियौँ एउटा जसको भेलोसिटी यो छ, v1 छ। के हुन्छ भन्दाखेरि नर्मली यही फ्लुइड हामी जुन फ्लुइड यो लियौँ v1 भेलोसिटी भएको, त्यो फ्लुइडको के हुन्छ, त्यो फ्लुइडको के हुनसक्छ, भेलोसिटीमा भेरिएसन हुनसक्छ। त्यो कसरी हुनसक्छ, यदि त्यो भेलोसिटी v2 हुनसक्छ र v3 पनि हुनसक्छ, भेरिएसन आउनसक्छ। त्यसको कन्डिसनहरू फरक कन्डिसनमा चेन्ज ल्याएर यो हाम्रो v1 भनेको नर्मल भेलोसिटी जसखेर चाहिँ के हुन्छ, लिक्विड स्मुथली हिँड्छ र हो। यस्तै गरेर हाम्रो यो v2 जुन छ यो चाहिँ एउटा मानव एउटा सर्टेन भेलोसिटी हो जसको यो भेलोसिटी भन्दा तल, जबसम्म यो भेलोसिटी तल छ, यो भेलोसिटी भन्दा तल छ v2 भन्दा, तबसम्म चाहिँ हाम्रो फ्लुइड चाहिँ के हुन्छ, मोसनमा भएको फ्लुइड चाहिँ के हुन्छ, कन्ट्रोलमा हुन्छ, हाम्रो कन्ट्रोलमा हुन्छ। फ्लुइड स्मुथली मुभ गरिरहेको हुन्छ, सर्टेन पाथ फलो गरेर मुभ गरिरहेको हुन्छ। यदि यो v2 भन्ने भेलोसिटीलाई क्रस गरेर यो लिक्विडले भेलोसिटी बढाएर हामीले v2 क्रस गरायौँ भने त्यो लिक्विड्स पार्टिकलले फलो गर्ने पाथ सेम हुँदैन र पाथ जिगज्याग हुन आउँछ र कन्डिसन त्यसपछि के हुन्छ, चेन्ज हुन्छ। जसरी अपरिचित फिल्मको कहानीमा हिरोको क्यारेक्टर स्विच भएको थियो, यहाँ यो लिक्विडले देखाउने क्यारेक्टर पनि चेन्ज हुन्छ भनेपछि क्यारेक्टर चेन्ज गराउनमा मेन रोल कसको छ, क्रिटिकल भेलोसिटीको छ। फ्लुइडमा भएको पार्टिकलले देखाउने बिहेभियर कतिखेर कस्तो हुन्छ भनेर कसले डिसिजन लिन्छ, क्रिटिकल भेलोसिटीले। यदि क्रिटिकल भेलोसिटी भन्दा तल्लो सिचुएसनमा भेलोसिटी छ भने त्यो सिचुएसनमा पार्टिकल्सले सर्टेन पाथ फलो गरेको हुन्छ, त्यसलाई हामी स्ट्रिमलाइन फ्लो भनेर त्यो कन्डिसनलाई हामी बुझ्छौँ। र जब त्यो फ्लुइडले क्रिटिकल भेलोसिटी पार गर्छ, माथि जान्छ, त्यो भेलोसिटी भन्दा माथि जान्छ, त्यतिखेर जुन क्यारेक्टर पाउँछ मोसनमा भएको फ्लुइडले, त्यो क्यारेक्टरलाई हामी टर्बुलेन्ट फ्लो भनेर, हाम्रो मेजर, हाम्रो फोकस भनेको, हाम्रो मेजर स्टडी भनेको उसमै हुन्छ, स्ट्रिमलाइन फ्लोमै हुन्छ। जब स्ट्रिमलाइन फ्लो नभए भने अर्को केस के हुन्छ भनेर पढ्दाखेरि चाहिँ हाम्रो टर्बुलेन्ट फ्लो हुने हो, तर मेन कुरा चाहिँ हाम्रो स्ट्रिमलाइनलाई नै फोकस हुन्छ। हामीले पढ्नुपर्ने मेन स्ट्रिमलाइन फ्लो एकदम मेजर, क्रिटिकल भेलोसिटी हामीले बुझ्यौँ। त्यसपछि हामीले बुझ्नेवाला हामी टर्बुलेन्ट फ्लो र हाम्रो लेमिनार फ्लो भन्ने पनि हुन्छ एउटा। यो भनेको स्ट्रिमलाइन फ्लोकै एउटा सब डिभिजन जस्तो, त्यही भएर यहाँ मैले उस गराएर राखेको छु। सब डिभिजन यो स्ट्रिमलाइन फ्लोको सब डिभिजन हो। अब बुझ्नु पर्दा, अब स्ट्रिमलाइन फ्लोलाई बुझ्नु पर्दा के हुन्छ, स्ट्रिमलाइन फ्लो, स्ट्रिम या लाइन यानी लाइन फ्लो। स्ट्रिमलाइन फ्लोमा अघि मैले भने जब मोसनमा भएको लिक्विडको भेलोसिटी क्रिटिकल भेलोसिटी भन्दा कम हुन्छ त्यति बेला लिक्विडले सर्टेन पाथ फलो गरेको हुन्छ। त्यो सर्टेन पाथ फलो गर्दा लिक्विडको पार्टिकलहरूले देखाउने बिहेभियरहरूलाई अब्जर्भ गर्दा स्टोकले के पायो भन्दाखेरि तिनले के बिहेभियर लिक्विडको पार्टिकलहरूले देखाउने बिहेभियरहरू कस्तो अब्जर्भ गर्यो भन्दा
कुनै पार्टिकलले मानौ ए भन्ने पार्टिकलले सर्टेन टाइममा सर्टेन पोजिसनमा हुँदा जुन भेलोसिटी र डाइरेक्सन VELOCITY भेलोसिटी अनि डाइरेक्सन देखायो त्यो पार्टिकलले जब अर्को B भन्ने पार्टिकल त्यो ठाउँमा यो ठाउँमा बाट जान्छ त्यति बेला त्यसले पनि A ले जस्तै भेलोसिटी A ले जुन भेलोसिटी र डाइरेक्सन देखायो त्यसको सेम भेलोसिटी देखाउनु पर्यो र C भन्ने पार्टिकल र D कन्टिन्युअस जान्छ सबै पार्टिकलले यो ठाउँमा यो जुन ठाउँमा यो पोजिसनमा सेम भेलोसिटी र यो ठाउँमा सेम भेलोसिटी र सेम डाइरेक्सन देखायो भने त्यसलाई हामी भन्छौँ स्ट्रिमलाइन फ्लो। यो मानव पार्टिकल अब A भन्ने पार्टिकल यहाँ छ यसको र अर्को पार्टिकल के छ यहाँ छ यो A भन्ने पार्टिकल हिँड्दै हिँड्दै यहाँ पुग्यो जब A भन्ने पार्टिकल यहाँ पुग्छ यो ठाउँमा त्यसले यो ठाउँमा हुँदा जुन भेलोसिटी र डाइरेक्सन देखाउँथ्यो B भन्ने पार्टिकल त्यहाँ पुग्दाखेरि त्यसले पनि त्यही देखाउनु पर्यो। नर्मली मान्छेले के बुझ्छन् भन्दाखेरि स्ट्रिमलाइन फ्लो भनेको उस पनि हो भन्ने बुझ्छन्। मानौ एउटा पार्टिकलहरुको लेयरलाई अब्जर्भ गरेछन् त्यो लेयरहरुमा यो ठाउँमा जुन पार्टिकलले बिहेभियर देखाउँछ त्यो ठाउँमा त्यो होलभरि त्यो पार्टिकलले सधैँभरि यहाँ पनि त्यही सेम भेलोसिटी यहाँ जति भेलोसिटी थियो यो ठाउँमा जति भेलोसिटी थियो त्यहाँ पनि सेम भेलोसिटी सेम डाइरेक्सन यहाँ पनि सेम भेलोसिटी सेम डाइरेक्सन सेम भेलोसिटी सेम डाइरेक्सन सेम भेलोसिटी सेम डाइरेक्सन A भन्ने पार्टिकल यहाँबाट गयो B भन्ने पार्टिकल यहाँबाट गयो लगतै गयो र यिनीहरूले यहाँ पनि 20 मिटर पर सेकेन्ड देखाए यहाँ पनि 20 यहाँ पनि 20 यहाँ पनि 20 यहाँ पनि 20 देखाए सबैमा 20 देखाए सबै पार्टिकलले। यो नर्मली मान्छेले यो बुझ्ने गर्छन् यो पनि एउटा स्ट्रिमलाइन फ्लो तर यो लेमिनार स्ट्रिमलाइन फ्लो यो चाहिँ स्ट्रिमलाइन फ्लोको सब डिभिजन हो। लेमिनार स्ट्रिमलाइन फ्लोमा के भन्छ भन्दाखेरि यदि लेयर अफ लिक्विडहरू मोसनमा छन् र तिनीहरूले सर्टेन डिफ्रेन्ट भेलोसिटी फ्लो गर्छ एउटाले V1 V2 V3 V4 सबैले के गर्छ डिफ्रेन्ट भेलोसिटी क्यारी गर्छ त्यो टाइममा यदि यो लेयरलाई टच गरेन र यो लेयरले एउटा लेयरले अर्को लेयरलाई टच गरेन र भेलोसिटी भेरिएसन छ र यिनीहरू लेयरको फर्ममा हिँडेछन् भने त्यसलाई हामी भन्छौँ लेमिनार फ्लो। र यो लेमिनार फ्लो कतिखेर पोसिबल हुन्छ जब लिक्विडको फ्लो चाहिँ के छ होरिजेन्टल फ्लो छ भने बल्ल यो पोसिबल हुन्छ। भेलोसिटीमा लिक्विडको पार्टिकलहरुको भेलोसिटीमा भेरिएसन नआउने पोसिबिलिटिज कम हुन्छ यदि होरिजेन्टल फ्लो छ भने। नर्मली भन्नुपर्दा इफ अ लिक्विड इज फ्लोइङ ओभर अ होरिजेन्टल सर्फेस with a steady flow and move in the form of layer को फर्ममा हिँडेछ एउटा लेयर दुईटा लेयर अफ डिफ्रेन्ट भेलोसिटी भएको लेयरको फर्ममा हिँडेछ र के गर्छ which do not mix with each other र एक अर्कासँग मिक्स गरेन भने त्यसलाई हामी भन्छौँ लेमिनार फ्लो। यो चाहिँ के हो स्ट्रिमलाइन फ्लोको सब डिभिजन जस्तो हो। के हुनु पर्यो होरिजेन्टल सर्फेसमा हिँड्नु पर्यो डिफ्रेन्ट लेयरहरु कलेक्ट भएर हिँड्नु पर्यो एउटा लेयरले अर्को लेयरलाई टच हुनु पर्यो लेयरहरुको भेलोसिटी फरक हुनु पर्यो यस्तो छ भने त्यसलाई हामी लेमिनार फ्लो भन्छौँ। तर के हुन्छ यसमा चाहिँ के हुन्छ यहाँ र यहाँ हुने A भन्ने पार्टिकल यहाँ हुँदाखेरि यसको भेलोसिटी जति हुन्छ A भन्ने पार्टिकल यहाँ हुँदा त्यसको भेलोसिटी डाइरेक्सन सेम हुन्छ B भन्नेले यहाँ क्रस गर्दा पनि त्यसको A को B र B को समै हुन्छ। तर स्ट्रिमलाइन चाहिँ यो मात्र स्ट्रिमलाइन हो। स्ट्रिमलाइनमा के हुन्छ यहाँ चाहिँ के छ यो पोइन्टमा के छ यो पोइन्टमा चाहिँ के छ मानौ x भन्ने पोइन्ट र यो y भन्ने पोइन्ट मानौ है त यो x भन्ने पोइन्टमा जब A पार्टिकल गयो A पार्टिकलको भेलोसिटी 20 मिटर पर सेकेन्ड मानौ र जब यो A भन्ने पार्टिकलले यो ठाउँ क्रस गर्यो यसको भेलोसिटी यहाँ छ र डाइरेक्सन यता छ यो टेन्जेन्ट छ यहाँ टेन्जेन्ट बनाएर डाइरेक्सन बनायो भने B भन्ने पार्टिकलले पनि यो पोजिसन म्याटर गर्यो यो टाइम इन्टरभल म्याटर गर्यो यो टाइम इन्टरभल जुन टाइम इन्टरभलमा यहाँ छ र पोजिसन छ त्यो ठाउँमा पुग्दाखेरि यो पार्टिकलले जुन देखायो B ले पनि सेम देखायो 20 मिटर पर सेकेन्ड देखायो डाइरेक्सन देखायो आको सबै पार्टिकल देखायो भने त्यो स्ट्रिमलाइन फ्लो भयो। र स्ट्रिमलाइन फ्लोमा के पनि हुन सक्छ भन्दाखेरि यो पार्टिकल जब यहाँ आयो यो ठाउँमा आइपुग्यो यो ठाउँमा आउँदा यसको भेलोसिटी चेन्ज हुन सक्छ यो पार्टिकलको भेलोसिटी 30 मिटर पर सेकेन्ड पनि हुन सक्छ यसले केही फरक पर्दैन स्ट्रिमलाइनलाई। यदि B भन्ने पार्टिकल जब यहाँ आउँछ B भन्ने पार्टिकलको पनि भेलोसिटी र डाइरेक्सन 30 मिटर पर सेकेन्ड नै छ भने B C D जति पनि पार्टिकल आउँछ सबैको यही सेम छ भने त्यो हाम्रो स्ट्रिमलाइन फ्लो हो। त्यही भएर के हुन्छ यदि
होरिजेन्टल सर्फेसमा उता लेमिनारमा जस्तो होरिजेन्टल सर्फेसमा हिँडेको भए सबैको के हुन्थ्यो, यहाँ पनि सेम हुन्थ्यो भेलोसिटी, यहाँ पनि सेम हुन्थ्यो। यो चाहिँ के भयो, होरिजेन्टल सर्फेसमा छैन भनेपछि जुन पाथ फलो गर्यो त्यो पाथ चाहिँ के कर्वेचर पाथमा फ्लो गर्यो, त्यही भएर भेलोसिटी ठाउँ ठाउँमा फरक हुन्छन्। तर भेलोसिटी र डाइरेक्सन दुईटै कुरा आउनु पर्यो है। भेलोसिटी डाइरेक्सन जब दुईटै ठाउँमा फरक हुन आउँदाखेरि के हुन्छ, पार्टिकल्स जुन ठाउँमा छ त्यो ठाउँमा सबै पार्टिकलको भेलोसिटी र डाइरेक्सन सेम हुनु पर्यो। र यो त हाम्रो भयो स्ट्रिमलाइन फ्लो भनेको कस्तो भनेर। स्ट्रिमलाइन फ्लोमा हुँदाखेरि जुन पार्टिकलले जुन पाथ फ्लो गर्छ त्यो पाथलाई हामीले हुन्छ स्ट्रिमलाइन मात्र भन्छौँ। र यो जुन पाथ स्ट्रिमलाइन पाथ फ्लो गर्छ लिक्विडको पार्टिकलले आफू फ्लो गर्दाखेरि त्यो फ्लोलाई चाहिँ हामी भन्छौँ स्ट्रिमलाइन फ्लो। मेरो भाषामा भन्नु पर्दाखेरि मैले के भन्छु भन्दाखेरि स्ट्रिमलाइन फ्लो भनेको चाहिँ के हो, राजाको हिँड्ने स्टाइल हो, राजा स्टाइल। अनि टर्बुलेन्ट फ्लो भनेको चोरी स्टाइल। भन्न खोजेको के भन्दाखेरि यसले चाहिँ हल्का कन्डिसन पनि देखाइदिन्छ। कस्तो हुन्छ भन्दाखेरि यदि लिक्विड के हुन्छ स्मुथली हिँड्ने, स्मुथली आरामले हिँड्नेछ भने बल्ल हाम्रो स्ट्रिमलाइन फ्लो पोसिबल हुन्छ। स्ट्रिमलाइन फ्लो पोसिबल हुन्छ। यसको लागि चाहिँ के हुन्छ, क्रिटिकल भेलोसिटी भन्दा बिलो हुनुपर्छ। क्रिटिकल भेलोसिटी भन्दा बिलो हुने भनेको हाम्रो कन्ट्रोलमा हुन्छ भेलोसिटी। हाम्रो कन्ट्रोलमा भेलोसिटी भइसकेपछि के हुन्छ, स्मुथ हुन्छ। स्मुथ के हुन्छ, राजा के हुन्छ, आनन्द लिन्छ, कसैको डर हुँदैन, आनन्दले सबैसँग हात हल्लाउँदै हिँड्छ राजा पार्टी यहाँ। अनि स्ट्रिमलाइन फ्लोमा पनि त्यही हुन्छ, आनन्द लिन्छ, कसैको डर हुँदैन, सर्टेन सबै पार्टिकलले एउटै पाथ फ्लो गरेर हुन्छ सर्टेन मजाले। तर टर्बुलेन्ट फ्लो आउँदा के हुन्छ, टर्बुलेन्ट फ्लोमा URBULENT फ्लोमा के हुन्छ, यसले चाहिँ पाथ जुन फ्लो गर्छ त्यो हाम्रो पाथ जुन छ त्यो चाहिँ भनौँ यहाँबाट एउटा लिक्विड, यो एउटा सर्टेन लिक्विडलाई मात्र अब्जर्भ गऱ्यो भने लिक्विडको पार्टिकलहरूले पाथ कोही यता कोही यता कोही यता कोही यता कोही यता कोही यता यताउति छलाउँदै छलाउँदै गएको यताउति हुन्छन्। यो भनेको चोरी स्टाइल, मतलब कसैले पक्रिन्छ कि पछाडिबाट डराउँदै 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 लुकी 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 भागेको स्टाइल, त्यसलाई भन्छौँ चोरी स्टाइल। भनेपछि टर्बुलेन्ट फ्लोको पाथ कस्तो हुन्छ, चोरी स्टाइल पाथ हुन्छ। र स्ट्रिमलाइन फ्लोको पाथ कस्तो हुन्छ, राजाको जस्तो हुन्छ, स्मुथ हुन्छ, आनन्दको हुन्छ, एउटा सर्टेन पाथ फलो गरेको हुन्छ, सर्टेन पाथ मजाले सर्टेन पाथ फलो गरेको हुन्छ। तर के हुन्छ, टर्बुलेन्टमा के हुन्छ, चोरको जस्तो हुन्छ, कोही यता घरि यता भाग्दै घरि यता भाग्दै घरि यता भाग्दै, ताकि कसैले नपक्रोस्। हो, चोरले त्यही भनेर भागेको हुन्छ, कसैले नपक्रोस् भनेर घरि यता भागेको हुन्छ। हो, त्यस्तै चोरी स्टाइल। स्ट्रिमलाइन फ्लो र टर्बुलेन्ट फ्लोको पाथ कस्तो हुन्छ भनेर नर्मली कुनै बेला याद गर्नु पर्यो भने यही हो, चोरी स्टाइल र राजा स्टाइल। नर्मली बुझे हुन्छ, केही टाउको दुखाइ गर्नु पर्दैन। नर्मली अब कन्क्लुजन दिनु पर्दाखेरि के हो, स्ट्रिमलाइन फ्लो भनेको जब फ्लुइडमा भएको लिक्विडले सर्टेन पाथ फ्लो गर्छ त्यति बेला कुनै पोजिसनमा एउटा लिक्विडले जुन भेलोसिटी र जुन डाइरेक्सनमा त्यो पोजिसन पार गर्छ त्यसपछि आउने प्रत्येक पार्टिकलले सेम भेलोसिटी र सेम डाइरेक्सन त्यो पोजिसनमा आइपुग्दाखेरि, यो पोजिसनमा आइपुग्दा सेम भेलोसिटी र सेम डाइरेक्सनमा यो पोजिसन पार गर्छ भने त्यसलाई भन्छौँ स्ट्रिमलाइन फ्लो। यहाँ र यहाँ भेलोसिटी पार्टिकलको फरक हुनसक्छ, तर यो पोजिसनमा चाहिँ के हुनु पर्यो, पार्टिकलको भेलोसिटी र डाइरेक्सन सेम हुनु पर्यो, प्रत्येक पार्टिकलको सेम हुनु पर्यो। यहाँ आउँदा फरक हुनसक्छ, यहाँ आउँदा फरक हुनसक्छ, यहाँ आउँदा फरक हुनसक्छ, यहाँ हुँदा यहाँको यो पोजिसन र यो पोजिसनको भेलोसिटी, यो त्यो पार्टिकल ए भन्ने पार्टिकल र बी भन्ने पार्टिकल यो पोजिसनमा हुँदा र यो पोजिसनमा हुँदाखेरि जुन भेलोसिटी हुन्छ त्यो डिफ्रेन्ट हुनमा नराम्रो होइन, केही खराबी छैन, त्यसले स्ट्रिमलाइन फ्लोमा त्यस्तो फरक पार्दैन। तर के फरक पर्न भएन भन्दा जब ए भन्ने पार्टिकल यो ठाउँमा क्रस गरेर जुन भेलोसिटी र जुन डाइरेक्सनले यो ठाउँमा गयो त्यही भेलोसिटी र त्यही डाइरेक्सनले बी भन्ने पार्टिकल पनि जानु पर्यो। यो ठाउँमा जति ए को पार्टिकलको भेलोसिटी डाइरेक्सन थियो त्यही हुनु पर्यो, यसमा पनि त्यही हुनु पर्यो। यसको कम्पेयर यो पोजिसनको कम्पेयर गर्ने, यो पोजिसनमा पार्टिकलको भेलोसिटी यो थियो, यो पोजिसनमा पार्टिकलको भेलोसिटी यो थियो, यो पोजिसनमा पार्टिकलको भेलोसिटी डिफ्रेन्ट छ भनेर त्यो कम्पेयर गर्ने होइन। कम्पेयर गर्ने के हो, यो पार्टिकलले जुन पार्टिकलले यहाँबाट ठ्याक्क कट्यो त्यो पार्टिकलले कति भेलोसिटीमा त्यो ठाउँ कट्यो त र कुन डाइरेक्सनमा कट्यो त, पार्टिकलले भेलोसिटी लिएर कट्यो त। हो, त्यो पार्टिकलको भेलोसिटी कम्पेयर गर्ने हो जुन अर्को आउँदा फर्दर आएको पार्टिकलको यो ठाउँमा, र यो ठाउँमा जाँदाखेरि पार्टिकलको भेलोसिटी चेन्ज हुनसक्छ। यो पार्टिकलको ए भन्ने पार्टिकलको केही फरक पर्दैन, तर ए भन्ने पार्टिकलको भेलोसिटी जति छ बी भन्नेको पनि त्यति नै भयो भने बल्ल हाम्रो के हुन्छ, स्ट्रिमलाइन फ्लो हुन्छ। स्ट्रिमलाइन फ्लो नर्मली स्ट्रिमलाइन फ्लोको इक्जाम्पल दिनु पर्दाखेरि अब हाम्रो सबैको घरमा धारा हुन्छ, धारा नर्मल धारा खोल्दाखेरि, सरी चित्रहरू ठुलो नै भएछ, धारा हुन्छ, धारा हामीले दुईवटा धारा एजुम्सन गरौँ होइन। यदि हामीले धारालाई खोल्यौँ भने बिस्तारै खोल्यौँ भने के हुन्छ,
पानी के हुन्छ स्मुथली आउँछ, सर्र आउँछ, सिधा आउँछ। बिस्तारै खोल्यो र थोरै खोल्यो भने के हुन्छ, यहाँ थोरै खोलेको हुन्छ। बिस्तारै खोल्दाखेरि सुरुमा यदि हामीले स्वाट्टै खोल्दै भने चाहिँ के हुन्छ, पानी यताउति छरिन थाल्छ, यस्तो छरिन थाल्छ। हो, यो इक्जाम्पल, सानो इक्जाम्पल भनेको यो स्ट्रिमलाइन फ्लो बिस्तारै खोल्दाखेरि भनेपछि के हुन्छ, पानीको नल पुरै खोल्यो भने हाम्रो पानीको भेलोसिटी बढ्न जान्छ र के हुन्छ, टर्बुलेन्ट फ्लो हुन्छ। र यदि थोरै खोल्ने र बिस्तारै खोल्ने हो भने स्ट्रिमलाइन फ्लो हुन्छ। के हुन्छ, स्मुथली हिँड्छ पार्टिकल्सहरू, आनन्दले झर्छ पानी। हो, यति हो। स्ट्रिमलाइन फ्लो र टर्बुलेन्ट फ्लोमा त्यस्तो केही फरक छैन। र इक्जाममा चाहिँ इक्जामको लागि चाहिँ हल्का नोट दिनु पर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि इक्जामको लागि चाहिँ यसबाट आउने भनेको नर्मली आउँदाखेरि चाहिँ स्ट्रिमलाइन फ्लो र टर्बुलेन्ट फ्लोलाई डिफाइन गर्ने र यिनीहरूको कन्डिसन, यिनीहरू कस्तो कन्डिसनमा सो हुन्छन्। मतलब कन्डिसन किन चाहियो, किनकि एउटै फ्लुइडले देखाउने बिहेभियर हो, एउटै फ्लुइडले फरक कन्डिसनमा देखाउने बिहेभियर हो। त्यही भएर के भयो, एउटा हाम्रो के हुन्छ, क्रिटिकल भेलोसिटीभन्दा बिलो हुनु पऱ्यो र एबभ हुनु पऱ्यो हाम्रो। अनि के हुन्छ, अघि मैले धारामा भनेको थिएँ, यदि जुन पाथ फलो भयो त्यो पाथको यदि जुन पाइपबाट फलो गर्यो त्यो पाइपको एरिया ठुलो छ भने त्यहाँ टर्बुलेन्ट फ्लो हुन्छ र एरिया सर्फेस एरिया सानो छ भने स्मुथली फ्लो हुन्छ। यो भयो कन्डिसन। हो, यस्तै कन्डिसनहरू आउँछन् इक्जाममा। यो कन्डिसनहरू सोध्न सक्छ, सायद सोध्यो भने यही कन्डिसन, राइट डाउन द कन्डिसन भनेर सोध्न सक्छ। अनि डेफिनेसन सोध्छ। योभन्दा धेरै टाउको दुखाउनु केही पर्दैन। आजको लागि यति नै। टर्बुलेन्ट फ्लो र स्ट्रिमलाइन फ्लो र क्रिटिकल भेलोसिटी यो कुरा चाहिँ बुझ्नुपर्ने किन जरुरत छ भन्दाखेरि यसपछि जति पनि थ्योरीहरू आएको छन् मोसनमा भएको लिक्विडहरूलाई लिएर, ती थ्योरीहरूको बेस भनेको यही एजुम्सन हो। ती थ्योरीहरूको बेस भनेको यही एजुम्सन हो। त्यही भएर यो एजुम्सनहरूलाई हामीले एकदम राम्रोसँग बुझ्यो भने त्यो फर्दर थ्योरीहरूलाई हामीले बुझ्नलाई केही टाइम लाग्दैन, सजिलोसँग बुझ्न सकिन्छ। र आजको लागि थ्याङ्क यू। नेक्स्ट भिडियोमा हामी क्वेसन अफ कन्टिन्युटीसँग भेट हुनेछौँ। थ्याङ्क यू।